अन्दाजी 2 बजेको समयमा चाहिँ धडाने साहु भनेर चिनिने वीरेन्द्र भगत श्रेष्ठको घरमा चाहिँ 3 जना व्यक्तिहरूले चाहिँ डाका चोरी जुन चाहिँ इम्प्रोभाइज समेत लगाएर यो नकाब जस्तो इम्प्रोभाइज बनाएर चाहिँ उनीहरूले हातमा फिङ्गरप्रिन्टबाट पनि बचाउन पन्जा लगाएर कुकुरी रड र आवश्यकता अनुसार उनीहरूले सम्पूर्ण त्यो खुर्सानीको धुलोहरू र चोर्नलाई प्रयोग हुने चापे काट्न तार काट्न प्रयोग हुने साधनहरू समेत लिएर घरमा राति गएको देखिन्छ। र घरमा जब कि उनीहरू प्रदर्शन गर्ने क्रममा चाहिँ उनका छोराले प्रतिकार गर्दाखेरि यदि चाहिँ उनीहरूले चाहिँ रडले उसको छोरा यो वर्ष 28 को सन्दीप भगवत यसलाई पनि रड हानेर घाइते बनाएको देखिन्छ भने उहाँले हार्डवर गरेपछि तारादेवी श्रेष्ठ र नीता श्रेष्ठ भन्ने 2 जना लेडिजहरू बाहिर निस्किनुहुन्छ जो फ्यामिली मेम्बर हुनुहुन्छ र ऊ फ्यामिली मेम्बरहरूलाई पनि उनीहरूले चाहिँ कुटपिट गरेर रडले हानेर चाहिँ हार्डवर भइसकेपछि चाहिँ छिटोभन्दा छिटो त्यहाँबाट स्केप भएको देखिन्छ। लगतै हामीहरूलाई खबर गएपछि प्रहरीतोले चाहिँ घटनास्थलमा गएर गर्छ र घटनास्थलमा एउटा मोबाइल फेला पर्छ र मोबाइलबाट चाहिँ के कसको मोबाइल हो भनेर लगभग त्यो सेभिङ नम्बरबाट आइडेन्टिटी हुन्छ र सोही क्रममा चाहिँ अब स्थानीय र फ्रडको संयुक्त टोलीले तलास गर्दा भोलिपल्ट 15 गते भाद्र 15 गते अन्दाजी 1 बजेदेखि 2 बजेको बिचमा चाहिँ शङ्कास्पद लागेको व्यक्तिहरू मास्क लगाएर हिँडिरहेको अवस्थामा फेला पर्छ र उनीहरूलाई चाहिँ बोलाउँदाखेरि चाहिँ उनीहरू भाग्न खोजेपछि पक्कै यही व्यक्ति हो कि भनेर चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ ती 2 जना व्यक्ति फेला पर्यो भने लगतै त्यसको 1.5 घन्टापछि विशेष सूचनाको आधारमा चाहिँ हामीले अर्को तेस्रो व्यक्ति जो कि घटनास्थलमा चाहिँ 3 जनासँगै संलग्न थिए जुन चाहिँ घटना घटाउन भने 3 जना व्यक्तिहरूलाई चाहिँ अहिले हामीले पक्राउ गरेर चाहिँ मुद्दा तथासहित गरिसकेको लाग्दछ र उनीहरूले घटना घटाउनलाई चाहिँ प्रयोग गरेको साधनहरू चाहिँ हामीले अब हजुरहरूलाई त्यो 3 कुकुरी खुर्सानीको धुलो तार काट्न प्रयोग हुने साधनहरूदेखि रडहरू अन्य कुराहरू चाहिँ हजुरहरूलाई हामीले डिस्प्ले गरेर पनि देखायौँ र लगभग यो घटनाको मोटामोटी घटना यही क्रममा छ। र यो घटना चाहिँ लगभग यिनीहरूले 1 महिना अगाडिदेखि नै प्लानिङ गरेको देखिन्छ। प्लानिङ यो हिसाबले कि अब उक्त घरमा चाहिँ ब्याङ्किङ कारोबार गर्दैन र क्यास जम्मा हुन्छ भनेर उनीहरूले विशेष सूचनाहरू नै सङ्कलन गर्छ र घरको रेकी सिसिटिभी पनि छ भनेर उनीहरूलाई थाहा हुन्छ किनकि केही दिन पहिला उनीहरूले त्यो घरमा चाहिँ पसल भएको कारणले पसलमा केही सामान किन्न जाँदाखेरि उनीहरूले सम्पूर्ण रेकी गरेर सिसिटिभी फुटेजहरू आउन सक्छ सिसिटिभीबाट खिच्न सक्छ भनेर सिसिटिभी छोप्नलाई चाहिँ उनीहरूले कपडा अनि त्यो हस्पिटलमा प्रयोग हुने त्यो टेपहरू समेत लिएर गएको देखिन्छ र उनीहरू सिसिटिभी पनि त्यतिखेर चाहिँ घटना घटाउने क्रममा चाहिँ मास्क लगाएर त्यो नकाब जस्तो जुन चाहिँ इम्प्रोभाइज नकाब जस्तो लगाएर चाहिँ सिसिटिभीहरू पनि बन्द गरेको देखिन्छ। र यो घटना चाहिँ सुनियोजित तरिकाले लगभग 1 महिनादेखिको प्लानिङ गरेर चाहिँ यी व्यक्तिहरू जो 3 जनाले घटनाहरू घटाए ती व्यक्तिहरू चाहिँ 1 महिनादेखिको प्लानिङ गरेर चाहिँ घटनाहरू चाहिँ घटाएको देखिन्छ। कारोबार हुने त्यो बाबतको रकम भन्ने कुराहरू हुँदाखेरि चाहिँ कति जति रकम थिए भन्ने त्यस्तो केही कुरो आउँछ? यो रकम अब हामीहरूले त्यहाँ सोद्धाखेरि चाहिँ अब यिनीहरूकोबाट चाहिँ यिनीहरूले लामो समयदेखि राखेको कम्तीमा नि यिनीहरूले 5 लाखदेखि माथि र लगभग 1 करोडको आसपासमा पनि रकम हुनसक्छ भनेर यिनीहरूले पहिल्यैदेखि नै रेकी गरेर उनीहरूले कहिले पनि ब्याङ्किङ कारोबार नगर्ने र पसलमा चाहिँ अन्दाजी होइन सेल्सको आधारमा अन्य कुरामा यो फेरि पहिल्यैदेखिकै यो धराने साहु भनेर चिनिने वीरेन्द्र भगत श्रेष्ठसँग चाहिँ यति पैसा चाहिँ हुनसक्छ भन्ने हिसाबले चाहिँ उनीहरूले प्लानिङ गरेको देखिन्छ। यस्तो मोबाइलको कुरा हो नि, मोबाइल चाहिँ कसरी त्यो पहिलो मोबाइलहरू पनि जप्त गरिदिएको? यो मोबाइल चाहिँ उनीहरूले घटना घटाएर चाहिँ भाग्ने क्रममा जबकि घटना घटाएर त्यो उनको घर परिवारहरूसँग चाहिँ उनीहरूले रड प्रयोग गरिसकेपछि चिच्याउन हार्डवर गर्न थालिसकेपछि चाहिँ उनीहरू भाग्ने क्रममा चाहिँ अत्तालिएर चाहिँ मोबाइल चाहिँ उनीहरूको
गोचीबाट खसेको चाहिँ देखिन्छ। घटनास्थल घटनास्थल भन्दा अलिकति पर 10-15 मिटरको दूरीमा चाहिँ त्यो मोबाइल फेला परेको थियो। यिनीहरूको नाम अब यिनीहरूको नाम चाहिँ जिल्ला सङ्खुवा सभा सिलिङचोङ गाविस वार्ड नम्बर 1 बस्ने वर्ष 42 नन्दुराज राई, अर्को व्यक्ति उही एजेन्ट एजेन्ट बस्ने वर्ष 34 दीपक भन्ने जगत राई र यही जिल्ला सङ्खुवा सभा सिलिङचोङ गाविस वडा नम्बर 3 बस्ने चाहिँ वर्ष 23 अङ्कित राई गरेर 3 व्यक्तिहरू। अब यो उनीहरू के छ सर विगतको कुरा? अब यिनीहरूको विगत हेर्दाखेरि चाहिँ अब विगतमा कुनै सङ्गठनहरूमा लागेको चाहिँ देखिन्छ, अहिले चाहिँ यिनीहरू सङ्गठनहरूमा आबद्ध छैनन् र अहिले यिनीहरूको निश्चित रूपमा यो गर्दाखेरि चाहिँ अलिकति पैसाको पनि अभाव भएको र अब यसरी पैसाहरू चाहिँ त्यहाँबाट गर्न सक्यो भने आर्थिक उन्नति पनि हुने र फाइदा हुने हिसाबले नै यिनीहरूले चाहिँ चोरी गर्न लागेको देखिन्छ। अब यसको अन्य अन्य कुराहरू नितान्त व्यक्तिगत हिसाबले फाइदा हुने हिसाबले यो चोरीको हिसाबले नै गरेको हो र यसमा अन्य कुराहरू अब यो राजनीतिदेखि लिएर अन्य समाजको अन्य कुराहरूमा चाहिँ त्यो अरूले त के भन्छ होइन, तर त्यस्तो प्रकारको चाहिँ होइन, अरू मान्छे तानिन सक्ने सम्भावना होइन। यी तिनजना नै यिनीहरूले आफूले प्लानिङ गरेर तिनैजनाले 1 महिनादेखिको प्लानिङ गरेर आपसमा सरसल्लाह गरेर यिनीहरू आफूले गरेको यसमा अन्य व्यक्तिहरू सम्बन्ध छैन। यस्तो पनि भन्ने आयो नि हामीले चाहिँ यो कसैले हराएर गरेको यो काम अनि भित्र चाहिँ 3 थिए अनि बाहिर पनि अरू 3 थिए अरे सेती बस्ने भन्ने पनि होइन। यो चाहिँ अब हामीहरूले त अनेक हिसाबबाट अनुसन्धान हिसाबबाट आइडेन्टिटी गर्न भनौँ न फाइनल गर्न खोज्यो तर यसमा चाहिँ अरू व्यक्तिहरू सम्बन्ध र अन्य व्यक्तिले अडाएको केही देखेन नितान्त उनीहरूबाट नै भएको।